press the bell icon on the YouTube app and never miss another update. हामीसँग एउटा एडाप्टर आएको छ इयरफोन subscribe. Oh, यस्तो दामी छ अरू फोनमा यस्तो निकाल्ने नै हुँदैन के आइफोनमा चाहिँ यस्तो निकाल्ने नि रहेछ ल यस्तो चाहिँ फोन निकाल्ने है गाइज दामी दामी छ लुक्स त के हो ओए निकालिहालेँ यस्तो दामी मोनोक्रोम मुनलाइटमा रहेछ होइन यसलाई अनलक गरिहालौँ यो चाहिँ एडाप्टर राख्दै गरौँ आवश्यक छ डाटा केबल एउटा यो टाइप सीमा जस्तो छ त के होइन टाइप सीमा छैन यो अर्को यो के लेखेको छ यो यति हो यो चाहिँ टाइप सीमा छ राइट चाइनाकै राज हुन्छ क्या जहाँ गयो नि हेलो इङ्ग्लिसमा गइन्छ नेपाल छ कि छैन इन्डिया भनेर देखाउँछ त हेरिदियो नेपाललाई ठिक छ डिफल्टै गरौँ हामी ल अब हामी वाइफाईको पासवर्ड चाहिँ के हो थाहै छैन एकचोटि राख्छौँ होइन यसलाई क्यान्सल गरिदिउँ अहिले एन्ड्रोइड चलाएको हात आइफोन चलाउँदा कस्तो अजिब भइरहेछ है ओए कहाँ गयो फेरि मर्यो होला हौ ए होला नेपाल कहाँ हो होइन भन्दै नि हुन्न त ल एकैछिन यस्तो समस्या भयो है अब हामी यो चेन्ज गर्छौँ अनि फेरि अनबक्सिङ यहाँ चाहिँ के रहेछ यो हेरौँ एडाप्टर मात्रै छ क्या यो एडाप्टरलाई हामीले पक्कै पनि यहाँनिर राख्छौँ यो यहाँ राख्ने हो द्याट्स इट सिम्पल अनि चार्ज गर्छौँ म चाहिँ ल्याङ्ग्वेज मिलाउँछु अनि सी यू देन सब्सक्राइब सिम राख्यो यो यस्तो चुम्मक हुने रहेछ हेर गाइजहरू ए ओपन पनि गरिसक्यौँ होइन अब मजाले हामी ल्याङ्ग्वेज सेटिङ नि मिलाइयो बल्ल बल्ल गरेर एनी हाउ अब चाहिँ दुःख छैन ए ल सब इङ्ग्लिस है राम्रो छ
फोन भइहाल्छ गाइज, फोन भइहाल्छ। अब फोटो खिच्न जानुपर्छ ल। दिस इज माई चाइनिज फोन। अब यसबाट भ्लग बनाउनु छोडिदिन्छु म। अब आइफोनबाट बनाउने तिम्रो दादाले